नमस्कार विशेष कतिपय कतिपय कारणहरूले गर्दा हामीले राजनीतिक यात्रामा केही परिवर्तन लिएर आएका छौँ विगत तपाईँहरू सबैलाई थाहा भइरहेको भी विषय हो केही दिन अघि हामीले राजीनामा गरेका थियौँ अखिल भारतीय गोर्खालीगबाट अनि त्यसपछि नयाँ सुरुवातको तर्फ हामी लागिरहेका छौँ अनि त्यो नयाँ सुरुवात सँगसँगै कतिपय आवश्यक सन्देशहरू तपाईँहरू समक्ष राख्नै पर्ने थियो अनि त्यही सन्देश लिएर तपाईँहरू समक्ष आएको छु विशेष गरी भन्नुपर्दाखेरि हामीले देख्यौँ राज्य रा र केन्द्रको जुन राजनीतिक चलखेल छ त्यो अहिले चरम स्तरमा छ राज्यले हामी जति बेला चेस खेल्छौँ नि चेस खेल्दा राज्य र रा केन्द्रले आफ्नो चाल चलिसकेको छ अब उहाँहरूले प्रतीक्षा गरिरहेका छन् गोर्खा जातिले आफ्नो भविष्य निर्धारित गर्न र गोर्खा जातिले अब आफ्नो जुन मूल मुद्दा छ र मूल मागहरू छ त्यसतर्फ हामी कस्तो पाइला चल्ने रहेछौँ धेरै राजनैतिक दलहरू यहाँ कसैले राजनीतिको पक्षबाट यहाँ चाल चलिरहेका छन् कतिपय राजनैतिक दलहरूले केन्द्रको पक्षबाट यहाँ विभिन्न भी कार्यहरू गरिरहेका छन् तर गोर्खा जाति र जनताकै हितमा र जनताकै पक्षबाट कार्य गर्ने हामीले खासै ठोस पहलहरू देखिरहेका छैनौँ भनिन्छ धेरै राजनैतिक दलहरू छन् राजनीतिक दल पुरा भयो भन्ने पनि हामी बेला बेला सुन्ने गर्छौँ विभिन्न बुद्धिजीवी विभिन्न राजनीतिसँग संलग्न व्यक्तित्वहरू पत्रकारहरू अनि साथसाथै आम जनताले पनि भन्छ नि राजनीतिक दलहरू धेरै भयो भन्ने तर जति बेला काम गर्नुपर्ने हुन्छ जति बेला जनताको हक र अधिकारको कुरा गर्नुपर्ने हुन्छ जति बेला मुद्दा केन्द्रित कुराहरू हुन्छ त्यति बेला एउटै दल पनि भेटिँदैन यो एउटा अवस्था आइरहेको छ हाम्रो अहिले राजनीतिमा अनि त्यस्तो स्थितिमा काहीँ न कहीँ एउटा विकल्पको खोजी चलिरहेको छ अनि यो विकल्पको खोजी हामीले जहाँनेरि अब धेरै व्यक्तित्वहरूले कतिपय ठाउँमा लास्ट होप भनेर प्रचार गर्दैथे ती सबै लास्ट होपहरू होपलेस भएर जनता पनि सर्लङ्ग भइसकेका छन् अनि यस्तो स्थितिमा युवा जमात र विभिन्न सचेत सचेतवर्गहरूको अब उत्तरदायित्व बन्छ एउटा नयाँ राजनीतिक अवधारणालाई लिएर आउने अनि नयाँ तरिकाले हाम्रो जुन राजनीतिमा एउटा विसङ्गति आएको छ त्यसलाई रेक्टिफाई गर्दै एउटा नौलो तरिकाले एउटा फेरि नयाँ आयाममा हामीले कार्य सुरु गर्ने अनि त्यसैको सुरुवातको रूपमा हामीले नयाँ सुरुवात भनेर भर्खरै कतिपय प्रचार गर्न थालेका छौँ अनि यसको प्रचारको क्रम बोलीदेखि अलिक तीव्र हुनेछ अनि त्यसैको निम्ति म आज दार्जिलिङ आएको छु तपाईँहरूको त्यो पार्टी जब राजीनामा भयो है पार्टी छोडिसक्नुभयो अहिले भारतीय गोर्खालिगमा जुन सक्रियता रूपमा तपाईँ खडिरहेको थियो र तपाईँले पार्टी छोडिसकेपछि यहाँ धेरैले है यहाँनिर शङ्का गरिरहेको थियो तपाईँहरू हाम्रो पार्टी है अझै एयरपोर्टको पार्टीमा जोडिने यहाँनिर सम्भावना छ भन्ने थियो किन यसलाई जोड्ने के कस्तो तपाईँले यसलाई जोडिएर काम गर्ने तयारीमा छ या काम यसलाई नजोडिकन अन्य पार्टीसँग जोडिएर काम गर्ने के कस्तो होइन शङ्का त्यति बेला धेरैवटा पार्टीलाई लिएर गऱ्यो कसैले बिजेपीमा जाने पनि शङ्काहरू गरिएको हामीले थाहा पायौँ हाम्रो पार्टी विशेष गरी अजय एडवर्डजीको पार्टीलाई हाम्रो पार्टी नाम नबनाउँ होइन त्यस्तो थियो हो, अनि त्यो शङ्काहरू आफ्नो ठाउँमा अब त्यही हो राजनीतिमा त शङ्का गरिहालिन्छ कुनै पनि घटनाको पछि तर विशेष गरी भन्नुपर्दा त्यो जुन पार्टी भयो त्यो एकजना व्यक्ति विशेषको पार्टी भइरहेको छ अनि कुनै पनि पार्टीमा यदि संलग्न भइन्छ भने सबैभन्दा पहिला यहाँ हेरिन्छ त्यो पार्टीको नीति के छ त्यो पार्टीको चरित्र के छ र त्यो पार्टीले कुन मुद्दा कसरी राख्दैछ हामीले विगतमा धेरै एउटा दोहोरो चरित्र भएको व्यक्तिहरू देख्यौँ नेतृत्वको रूपमा अनि दोहोरो कुराहरू गर्ने आज एक कुरा गर्ने भोलि अर्को कुरा गर्ने देख्यौँ ती सबै व्यक्तित्वहरूलाई पछाडि र अजय एडवर्जी ती सबैभन्दा माथि उक्लिएका छन् हिज अनि अजय के म बयानहरू हेरौँ भने अब यो भाषाको विवादहरू तपाईँ हामीले देखिरहेका छौँ हामी विगत अलिकति कोट्याउन अजय एडवर्डजीले अब साथीको निम्ति पद मागिदिने तर त्यो कुरा जनतासँग लुकाएर राख्नु भयो कहिलेसम्म जति बेलासम्म उहाँले राजीनामा गर्नु भएन जनतालाई ठग्ने र जनतालाई धोका दिने काम त अजय एडवर्जीले त्यति बेला गर्नुभएको थियो साथीसँग मिलेर जनतालाई धोका दिनुभयो पछि आफू चोखो हुने कोसिस गर्नुभयो सिक्किमको पैसाको जुन कुरा थियो त्यो पनि अजय एडवर्जीले जनतासँग लुकाएर राख्नुभयो जुन चिट्ठी लेख्ने कुरा थियो सत्रको आन्दोलन बिथोल्ने कुरा थियो सात सातपल्ट उहाँले थियो नि त्यो चिठी करेक्सन गरियो भन्ने अनि ममता ब्यानर्जीसँग राम्रो सम्बन्ध भएको त उहाँको थियो पार्टीको थिएन भन्ने कुरा स्वयं अजय एडवर्जीले खुलासा गर्नुभएको छ अनि यति हुँदाहुँदै जनतालाई त्यति बेला ठग्ने जनतालाई भ्रममा राख्ने र रा आन्दोलन बिथोल्ने वास्तविक व्यक्ति को थिए त अजय एडवर्डजी थिए अनि ती अजय एडवर्डजीले आजको दिनमा जनता सामु आफू चोखो हुँदैछन् यो दोहोरो चरित्र दोहोरो चरित्र भएको व्यक्तिसँग कसरी काम गर्ने अझै धेरै कुरा छन् अजय एडवर्डजीले जति बेला उहाँले पार्टी गठन गर्नुभएको थियो दुई महिना अघिको कुरा हो दुई महिना अघि उहाँले भन्नुहुँदैथ्यो गोर्खाल्यान्ड हुनुहुँदैन गोर्खाल्यान्ड जुन नाम छ त्यो पैँतिस वर्ष अगाडि राखिएको नाम हो त्यो आज आउटडेटेड भयो भन्ने कुरा उहाँले गर्नुहुँदै थियो भोटै लाग्छ होइन ला उहाँहरूलाई अटाउन सकिँदैन भन्नुहुँदै थियो प्रभास्कर ब्लोन उहाँकै जो सँगै सहयात्री हुनुहुन्छ उहाँले बिहारी मरवाडीहरू गोर्खा होइन म इतिहासको शिक्षक हो भनेर भन्नुहुँदै थियो आज ती व्यक्तिहरू मिलेर गोर्खाल्यान्डको कुरा गरिरहेका छन् जनता सामु यो दोहोरो चरित्र दुई महिनाको अन्तरालमा देख्दैछौँ हामी यहाँनिर क्षेत्रीय राजनीतिक दलहरू गोर्खाल्यान्डको मुद्दाको विषयमा है यो इमान्दार छैन र इमान्दार छौँ भने केवल हामी मात्रै छौँ भनेर अजय एभरले केही दिनको स्टेटमेन्टमा दिइसकेको छ नि यही इमान्दितालाई लिएर त म प्रश्न गर्न चाहन्छु यही इमान्दारिता नै शङ्काको विषय हो यदि उहाँहरू गोर्खाल्यान्डसँग इमान्दार हुनुहुन्थ्यो भने त गोर्खाल्यान्डको आधार क्लियर गर्नु पऱ्यो नि गोर्खाल्यान्ड भनेको हाम्रो चिनारीको निम्ति गोर्खाल्यान्ड भनेको हाम्रो आइडेन्टिटीको निम्ति भन्दैछौँ नि अनि त्यही अजय एडवर्डजीले केही दिन अघि लाइभ भिडियोमा भन्नुभएको थियो उहाँसँग प्यान कार्ड छ उहाँले ट्याक्स तिर्नुहुन्छ उहाँसँग भोटर कार्ड छ भनेपछि आइडेन्टिटीको समस्या नै छैन भन्ने त्यही अजय एडवर्डजीले गोर्खाल्यान्ड चाहिँ किन मागेको आज जुन व्यक्तिले गोर्खाल्यान्डको नामसँग प्रब्लम थियो जुन व्यक्तिले गोर्खाल्यान्ड हुँदाखेरि भोटै लाभ मरवाडी बिहारीलाई समस्या हुन्छ भन्ने व्यक्ति आज गोर्खाल्यान्ड भन्नुहुँदैछ अनि हामीले प्रश्न पनि गरेका छैनौँ त्यो व्यक्तिलाई उहाँको दोहोरो चरित्र जुन चाहिँ छ चा। कि त यसो हुन्छ नि ती कि त दुई महिना अगाडि जुन बयान दिनुभएको थियो अजय एडजीले त्यो सत्य हो होइन भने आज जुन बयान दिनुहुँदैछ त्यो सत्य हो त दुई महिनामा त भनौँ न एक डेढ वर्षको कुरा बेग्लै हो दुई महिनामा उहाँको बयान परिवर्तन भइरहेको छ अनि यसलाई जनताले बुझ्नुपर्छ एक लेभलमा उहाँले म्युनिसिपालिटीको जुन चुनाउ थियो चुनाउ जित्नुको निम्ति उहाँले सत्तामा राल राजुवाइरहेको छु भन्ने पाराले केवल म्युनिसिपालिटी केन्द्रित आई लभ दार्जिलिङ दार्जिलिङ केन्द्रित मात्रै उहाँले प्रचार गर्नुहुँदै थियो आजको दिन अचानक दार्जिलिङ म्युनिसिपालिटी सकिने बित्तिकै उहाँलाई गोर्खाल्यान्डको याद आयो अनि यो जुन दोहोरो चरित्र छ यो घातक छ अनि यस्तै स्थितिमा हामीले त्यहाँ जानु भनेको चाहिँ बिहान बिहान हामी देख्छौँ नि चौरस्तातिर धेरैजनाले अब त्यो कुकुरलाई ढोराइरहेको हुन्छन् होइन अन्त अलिकति टोयलेट पनि गरिदिन्छ अब नेताले बगम पुस्ने कुरा र मनपरी बोलिरहेको हुन्छन् अनि कार्यकर्ता र उहाँको प्रवक्ताहरूले चाहिँ त्यसलाई कसरी हुन्छ ढाकछोप गर्दै जाने त्यस्तो स्थिति हुन्छ अनि त्यो स्थिति हामीलाई चाहिएको छैन उहाँकोमा त एटलिस्ट उहाँले जति उठला यस्तो खालको बयान दिनुभएको छ त्यसलाई डिफेन्ड गर्ने मान्छे पनि छैन डिफेन्ड पनि गरेको देख्दिनँ हामीले यो दोहोरो चरित्रको त मैले मात्र भनेको होइन नि मिडियाभरि सार्वजनिक छ समस्त व्यक्तिले देखिरहेका छन् अनि यस्तो स्थितिमा कसरी त्यो पार्टी जोइन गर्ने केही दिन अघि मात्र प्रतिभाशाली युवाहरू हुन् होइन विभिन्न युवाहरू विभिन्न पार्टीबाट छोडेर एउटा आशा साँचेर जानुभएको थियो हजुर डोडजीकोमा अनि दुर्भाग्यजनक स्थिति के हो भने त्यहाँ जोइन गरेको आधी घन्टा बित्दै नबित्दै उहाँले ढोका छ पनि भनिदिनु भयो अनि त्यस्तो स्थिति छ कुन अडानमा राजनीति गर्दैछौँ कुन मुद्दामा राजनीति गर्दैछौँ त्यो समेत ज्ञात छैन फेरि भएन राजनीति गर्ने क्राइटेरिया हेर्नुहोस् न क्राइटेरिया भनेको पैसा बाँड्नु राजनीति गर्ने क्राइटेरिया हो सडक ठिक छैन तपाईँले सडकको लागि तपाईँले आवाज उठाइदिनु पर्ने हो कि जेसिपी लिएर पर्ने हो यहाँनिर जनताको पक्षमा आवाज उठाउने हिम्मत छैन अझ एडवर्जीको म यो स्पष्ट रूपमा भन्दैछु जहाँ जहाँ समस्या भइरहेछ चाहे त्यो हस्पिटलको समस्या लिनुहोस् चाहे त्यो सडकको समस्या लिनुहोस् चाहे त्यो युवाको बेरोजगारीको समस्या लिनुहोस् समस्या समाधानको निम्ति सरकार पक्षमा जुन आवाज उठाउनु पर्ने नि आवाज उठाउने एउटै पनि काम गर्नुभएको छैन उहाँले केवल त्यो गरिब जनतालाई उहाँहरूको गरिबी देखाएर र पैसा बाँडेर मात्र राजनीतिक गर्ने जुन चलखेल गर्नुभएको गर्नुभएर त्यो घातक छ यो क्यान्सरभन्दा घातक हो अनि समाज भोलिको दिन कहाँ जाँदैछ भोलिको दिन आर्च गर्ने मान्छे उसलाई नेता मान्नु नेता त निर्दिष्ट गुण हुनु पऱ्यो नि क्वालिटी हुनु पर्यो मुद्दा अघि बढाउने क्षमता हुनु पर्यो के बोल्नु हुँदैछ त्यसको निर्दिष्ट उहाँलाई ज्ञान हुनु पर्यो जता पाए त्यतै मुद्दालाई पनि लथालिङ्ग गरेको छ अनि त्यो पाराले काम गर्नेलाई हामीले नेता भन्नु डक्टर र नेता यो दुइटा एकदम इम्पोर्टेन्ट प्रोफेसन हो एउटा नौ सिखिया भन्छ नि हिन्दीमा एकदम केही नजान्ने मान्छेले चाहिँ अचानक त्यो उसलाई तपाईँ अपरेसन गर्न दिनु लाउनुहुन्न नि आफ्नो अपरेसन गर्नु छ भने त्यो मान्छेले गल्ती गर्यो भने त्यो व्यक्तिको प्राण सक्छ एउटा नेताले गल्ती गरेर एउटा नेताले गलत दिशामा समाजलाई डोर्यायो भने समाजको भविष्य अन्धकार हुनसक्छ आज हामी त्यो स्थितिमा आएका छौँ अनि यो सरकारी चलखेल हो स्पष्ट रूपमा सबैले बुझिसकेका छन् सबैले देखिरहेका छन् यो सरकारी चलखेल हो जहाँ सरकारले तपाईँ र हामीमाथि फेरि एउटा नेता थोप्ने प्रयास गर्दैछ अनि यहाँबाट हामी बाँच्नुपर्छ अनि यही चलखेलबाट बचाउनको निम्ति हामीले कुनै पार्टी जोइन नगरेर चाहिँ हामीले स्वतन्त्र रूपमा आफ्नै एउटा अर्गनाइजेसन गठन गरेर चाहिँ युवाहरूलाई त्यो प्लेटफर्म दिनुपर्छ समाजका बुद्धिजीवी वर्गलाई त्यो प्लेटफर्म दिनुपर्छ जहाँ आएर जनताको आवाज बनाऊ धनको आवाज होइन नि कसैले पैसा दियो भन्दैमा उसकै आवाज बनिदिनु होइन हामी हामी जनताको आवाज भनेर जनको आवाज बन्नुपर्छ धनको आवाज होइन त्यो स्थिति आएको छ अनि त्यही राजनीतिक परिवेशको लागि चाहिँ त्यो राजनीतिक परिवेश क्रिएट गर्नु हामी आएको छौँ किनभने अजय एटवर्डजीले जुन राजनैतिक परिवेश बनाउने कोसिस गर्नुहुँदैछ त्यो घातक छ म फेरि भन्न चाहन्छु अच्छा तपाईँहरू पार्टी छोडिसकेपछि है यो कुनै पार्टीमा जोड्ने के त्यस्तो तयारीहरू छ कि छैन होइन हामीले भर्खरै मात्र एउटा सिम्बोलिक हाम्रो एउटा प्रतीक हामीले सोसियल मिडियामा छोडेका छौँ सयपत्री फुल हामीले देख्यौँ विगतमा घाँस घाँसफुलले हाम्रो हक र अधिकारको सयपत्री फुलको एउटा सिम्बल दिइराख्नु भएको छ यसलाई कहाँ चाहिँ लगेर जोड्नु मिल्छ म भन्दैछु त्यसमा हामीले देख्यौँ घाँस फुलले हाम्रो हक र अधिकार द शोषण मात्र गर्यो हक र अधिकार मिचेर मात्र राख्यो कमल फुलले हामीलाई ठग्ने मात्र काम गर्यो झुट मात्र बोल्यो अनि त्यस्तो स्थितिमा हामीले घाँस घाँसफुल र कमल फुलको भरमा चाहिँ अब हाम्रो भविष्य तय नगरौँ हाम्रो भविष्यको निम्ति हाम्रो आफ्नै अब सयपत्री फुललाई हामीले माध्यम बनाउनु पर्छ त्यसले गर्दा हामीले जुन प्रतीक राखेका छौँ त्यो हाम्रो आगामी जुन ब्यानर बनिँदैछ आगामी जुन हामी झन्डा लिएरै अघि आउनेछौँ त्यसको एउटा सिम्बलको रूपमा हुन्छ साथसाथमा हामी यो पनि भन्न चाहन्छौँ हामी जुन सङ्गठन गठन गर्दैछौँ अहिले तयारी गर्दैछौँ त्यसमा त्यो एउटा भिजन ठुलो छ त्यो ठुलो भिजनमा यो खुकुरी मात्र र जुन पाराले हामीले गोर्खालाई चिनाउने कोसिस गऱ्यौँ देशमा त्यसको जुन हाम्रो सिम्बोलिक थियो त्यो सिम्बलिक जेस्टरदेखि बाहिर निस्किन खोजेको धेरैले भन्छ नि हामीले बोर्डरमा सि उयो देशको रक्षा गर्छौँ त्यसले गर्दा हामीले अलग राज्य चाहिन्छ होइन नि देशमा रक्षा गरेको बदली स्यालेरी थाप्छौँ पेन्सन थाप्छौँ त्यसले गर्दा त्यो हिसाब बराबर भइहाल्यो हामीले अलग रा अलग राज्य माग्ने आधार बेग्लै हुनुपर्छ त्यसको आधार बेग्लै छ अनि हाम्रो जुन गोर्खाको सुरक्षा चाहिएको छ त्यो गोर्खाको प्रतीकको रूपमा खुकुरी मात्र होइन सयपत्री फुल हाम्रो प्रतीक हुन्छ अनि त्यसले गर्दा हामीले सिम्बलमा यो राखेको साथसाथमा सा हाम्रो सा अन्य अन्य विषय पनि छन् त्यसमा हामीले सानो सिम्बलको हामीले सानो पार्ट मात्रै ल्याएका लिएर आएका छौँ इन्टायर विषय जति बेला आउँछ त्यसले हाम्रो भारत देशसँगको सम्बन्धलाई पनि बुझाउँछ हाम्रो राष्ट्रियताको प्रतीक पनि बोकेको हुन्छ साथसाथमा गोर्खा जातिको चिनारी र गोर्खा जातिको सुरक्षाको एउटा आवश्यकतालाई पनि बोध गराएको हुन्छ हाम्रो त्यो प्रतीकले जब इन्टायर नाम र हाम्रो इन्टायर त्यो भनौँ न फ्ल्यागै पुरा अगाडि आउँछ के तपाईँहरूको आफ्नै पार्टीबाट सुरु गर्ने तयारी हामीले यस्तो छ नि जुन व्यक्तित्वहरू अहिले वर्तमान राजनीतिमा छन् जुन राजनीतिक दलहरू छ जुन हाम्रो विभिन्न व्यक्तिहरू जो आजसम्म हामीलाई मार्गदर्शन गरिरहेका छन् ती समस्त व्यक्तिहरू त असफल भइसकेका छन् हामीले देखिरहेका छौँ इट इन्क्लुड्स अजय एडवर्डजी पनि पैँतिस वर्ष उहाँले जुन गाली गर्नुहुन्छ नि पैँतिस वर्ष लथालिङ्गे थियो भन्नुहुन्छ त्यो पैँतिस वर्षमा त अजय एडवर्जीको त तिन महिना बा बा काट दिनु हो त बाँकी सबै उहाँकै पनि हो नि त त्यो टाइम बिर्सिनु भएन नि प्रभास्कर ब्लोन्जीले अहिले पैँतिस वर्षलाई जुन उहाँले गाली गर्नुहुन्छ त्यो पैँतिस वर्षमा तिन महिना बाँकी त सबै उहाँकै त हो अनि त्यसले गर्दाखेरि बाँकी सबै राजनैतिक दल त्यो पैँतिस वर्षमा जो जो आए ती समस्त राजनैतिक दलहरू असफल भएका छन् विभिन्न समयमा जुन आन्दोलनहरू भएको त हामीले आन्दोलनहरू देख्यौँ त्यसमा जुन जुन व्यक्तित्वहरू राजनीतिमा सक्रिय थिए जुन जुन बुद्धिजीवीहरू सक्रिय थिए ती समस्त व्यक्तित्वहरू जातिलाई मार्गदर्शन गर्न असफल भइसकेका छन् अब युवा र नयाँ एउटा पिँढीहरू अघि आउनुपर्छ र नयाँ व्यक्तित्वहरू जुन व्यक्तित्वहरू हिजोसम्म राजनीतिमा थिएनन् जुन व्यक्तिहरूले अघि आएर आफ्नो कुरा राख्ने मौका पाएका थिएनन् जुन व्यक्तिहरूमा विचार छ तर त उनीहरू कुनै न कुनै झन्डा कुनै न कुनै नेताको तल आएर मात्र काम गर्नुपर्ने बाध्यता छ नि अहिलेसम्म ती व्यक्तिहरू अघि आएर स्वतन्त्र रूपले काम गर्नुपर्छ अनि त्यस्तो मञ्चको आवश्यकता छ अनि हामी त्यो मञ्च बनाउने हो जसमा चाहिँ उनीहरूले चान्स पाउन् यहाँनिर वाइल्ड कार्ड इन्ट्री चाहिएको छ नत्र भने त्यही पुरानो नेतृत्वले चाहिँ चाहन के चाहन्छ भने हामीहरू सबै उनीहरूकै तल आऊ र उनीहरू जस्तै राजनीति उनीहरूले जुन व्यक्ति विषयलाई राजनीति मानेका छन् हामी पनि त्यही सिकौँ उनीहरूले जुन गलत दिशा देखाए समाजलाई हामी पनि त्यही गलत दिशा देखाउँ र उनीहरूको हात बलियो बनाऊ आज नारा के छ नेताको हात बलियो बनाऊ भन्छन् त्यो तर त्यो नेताले कहिले पनि जनताको हात बलियो बनाएन नि जनतालाई कहिले पनि सक्षम बनाएन जनतालाई भिखारी बनाएर केवल सेल्फी खिचेर आफ्नो प्रचार मात्र बनाए एउटा जनतालाई अलिकति सहुलियत दिएर एक सौजना हजारजनामा त्यो प्रचार गर्ने मात्र काम भइरहेको छ नेताले केवल एटेन्सन मात्र खोजिरहेको छ जनतामा खुसे खासै कुनै काम भएको छैन तीमाथि अहिले हेर्नुहोस् न भ्रमहरू आज मात्र एउटा स्टेटमेन्ट हेर्दै थिएँ बिपी बजगाईजीले थियो हाम्रो बुद्धिजीवी एमपी लामाजीले टू फोर्टी फोर ए जुन भन्नुहुँदैछ त्यो बङ्गालभित्रको बङ्गालले दिन सक्ने व्यवस्था हुँदै होइन किनभने बङ्गाल विधानसभाले टू फोर्टी फोर ए त पास गर्नु सक्दैन त्यो त लोकसभाको विषय हो होइन संसदको सांसदको विषय हो थियो त्यही हो भने जुन बङ्गाल विधानसभाले टू फोर्टी फोर ए दिनु सक्दैन त्यही बङ्गाल विधानसभामा मैले अलग राज्यको कुरा गरेँ भन्नुहुन्छ फेरि उहाँकै कुरामा जानु हो भने त एमपी लामाजीले जुन कुरा भन्नुभयो त्योभन्दा ठुलो ढुझोट त बजगाईजीले बोलिरहनु भएको छ अर्काको पोल खोल्दा आफ्नो पोल खोलिरहेको गा पनि बिर्सिरहेका छन् यहाँ विभिन्न भ्रमको मात्र काम भइरहेको छ अब यति कतिले भन्दैछ जिटिए इलेक्सन रोक्नुपर्छ जिटिए इलेक्सन रोक्नुपर्छ भन्ने ती व्यक्तिहरू हुन् जसले पिपिएसको नाममा तिन वर्ष भयो जनतालाई ढाँटिरहेका छन् पिपिएस ल्यायो भने जिटिएको इलेक्सनै हुँदैन त ऊ दबाउ त्यहाँ दिनुपर्ने जिटिए इलेक्सनको अगाडि तर उहाँहरू जिटिए इलेक्सनलाई रोक्ने चलखेलहरूमा छन् यस्तो विभिन्न भ्रामक जुन स्थिति छ त्यो स्थितिमा हामीले नयाँ व्यक्तिहरूलाई अघि ल्याउनुपर्छ नयाँ नेतृत्वहरूलाई अघि ल्याउनुपर्छ यी नेताहरूकै हात बलियो बनाउनु गयो भने जाति कमजोर हुन्छ जातिको भविष्य कमजोर हुन्छ जुन चाहिँ पाहाडमा है यहाँनिर जिटिए चुनाउको एकतर्फ यो माहौल चल चर्किरहेको छ र अर्को अर्कोतर्फ हेर्नुभयो भने पिपिएसलाई लिएर यो के लाग्छ तपाईँलाई यहाँ पिपिएसलाई लिएर यो जुन डिमान्डहरू छ यसलाई अगाडि लानुपर्ने हो या जिटिएस चुनावमा अघि जाँदै गर्नुपर्ने के लाग्छ तपाईँलाई पिपिएस जुन विषय छ मा नि त्यो पिपिएसलाई पहिला क्ल्यारिफाई गर्नु पर्यो ती नेताहरू जसले पिपिएसको नाममा भोट मागेका थिए अनि सबैभन्दा बेसी जिम्मेदारी विमल गुरुङ एन्ड टिमको हुन्छ म यहाँ यो स्पष्ट रूपमा भन्न चाहन्छु किनभने दुई हजार उन्नाइसको जति बेला इलेक्सन भएको थियो दुई हजार उन्नाइसको इलेक्सन हुँदाखेरि प्रबल रूपमा उहाँहरूले भन्नुभएको थियो नि बिजेपीसँग हाम्रो एलायन्स हो अरूको एलायन्स हामीसँग भन्ने उहाँहरू हुनुहुन्थ्यो भनेपछि इलेक्सनमा जति बेला जनतालाई भोट माग्नु भयो त्यति बेला उहाँलाई थाहा थिएन पिपिएस भनेको के हो जति बेला उहाँहरू बङ्गालसँग मिलेर आउनुभयो त्यति बेला उहाँहरूलाई थाहा थिएन बङ्गालको पिपिएस के हो भन्ने अनि आजको दिनमा तिन वर्ष बितिसकेपछि पिपिएसको लागि सेमिनार गर्दाखेरि उहाँहरूलाई लाज लाग्नुपर्ने हो सबभन्दा पहिलो विषय दोस्रो विषय गठबन्धनका ती तमाम साथीहरू र बिजेपी जुन हाम्रो सांसद हुनुहुन्छ एमएलएहरू हुनुहुन्छ उहाँहरूलाई पनि लाज लाग्नुपर्ने हो कार्यकालको आधा समय बितिसक्यो यति बेलासम्म तपाईँलाई पिपिएस के हो थाहा छैन अनि यहाँसम्म कि जिटिए चुनाव राखेर राज्य सरकारले आफ्नो षड्यन्त्रपूर्वक गतिविधि छोडिसक्यो अब यो उहाँले च्यालेन्जै दिएको भनौँ न तिमीहरू पिपिएस गर्नु सक्छौ भने गर म त जिटिए गर्नु हि जिटिएको चुनाउ गर्न हिँडेँ भने जस्तै छ नि यति बेला पनि उहाँहरूले पिपिएस के हो खुलासा गर्नु छोडेर इलेक्सनको यो कुरा गर्दाखेरि उहाँहरूलाई ला लाज हुनुपर्ने हो तर अब जनताको पक्षबाट यदि भन्नुहुन्छ भने जिटिए चुनाउमा चाहिँ जिटिए चुनाउ हुनुभन्दा अगाडि पुरानो जुन जिटिए थियो नि त्यसको कार्यकालको हर हिसाब चाहिँ हुनुपर्छ अहिले नयाँ जुन गठन बोर्ड गठन हुन्छ त्यो बोर्ड गठनले पुरानोको ब्यागेज अडिटहरू र विभिन्न त्यति बेलाको जुन प्रोजेक्टहरू छ त्यसलाई क्ल्यारिफाई गरेर मात्र इलेक्सन हुनुपर्ने हो हु। राज्य सरकारसम्म हाम्रो यो बिन्ती छ जिटिए इलेक्सन पोस्टपोन गरेर पहिला यो कामहरू सकुन् त्यसपछि गरून् यता केन्द्र सरकार र केन्द्र सरकारसँग लबी हुने ती तमाम राजनैतिक दलहरूलाई चाहिँ जनता बुद्धिजीवी सचेत नागरिक र हामी सबैले चाहिँ प्रेसर गर्नुपर्छ जिटिए चुनाव हुन आँट्यो तपाईँहरूको पिपिएस खोइ भनेर प्रेसर त्यहाँ गर्नुपर्छ जिटिए चुनाउ होस् नहोस् त्यसमा कुनै विवाद गर्ने आवश्यकता छैन जिटिए राज्यको पक्षबाट त्यसको पुरानो हिसाब हुनुपर्ने हो हु। केन्द्रको पक्षबाट केवल तपाईँहरूले पिपिएस लिएर आउनुहोस् जिटिए विषय चुनाउ होस् नहोस् त्यसमा बोल्ने तपाईँहरूलाई अधिकार छैन जनताले त्यही लागि त मत दिएको थियो उहाँहरूलाई यहाँनिर पाहाडमा हेरौँ भने राजनीतिक दलहरू धेरै है यहाँनिर छरिछेउ जस्तो बढाइरहेको छ र अझै पनि सम्भावनाहरू धेरै देखिरहेको छ र के यसरी टुक्रा टुक्रा हुँदाखेरि यसलाई राज्य सरकार र केन्द्र सरकारलाई यसलाई फाइदा पुग्दैन जबसम्म तपाईँको भोक मेटिँदैन नि तपाईँको तिर्खा मेटिँदैन तपाईँ त त्यति बेलासम्म पानी पिउनुहुन्छ नि तपाईँको किनभने यहाँनिर एउटा मञ्चमा है यहाँनिर आएको देखिँदैन नि त है यहाँनिर टुक्रा टुक्रा विभाजन है सरकार पक्षबाट त विभाजनै चाहिरहेको एउटा जस्तो एउटा सङ्केत त्यस्तो बुझ्नु सकिन्छ नि यसलाई तपाईँहरूले कसरी यसो हुन्छ नि हामी जति बेला एक्सपेरिमेन्ट गर्छौँ नि एक्सपेरिमेन्ट हामीलाई थाहा छ बल्ब आविष्कार हुँदा दस हजारपल्ट त्यो असफल भयो त्यसपछि बल्ब आविष्कार भयो एउटा असफल भयो अर्कोतिर तपाईँ नगइकन त्यही असफलमा झुन्डेर बसेर त भएन अहिले जुन राजनैतिक दलहरू छ उहाँहरूको कार्यकलाप उहाँको नेतृत्वको चरित्र योग्यता इमान्दारीता त्यसलाई जस्ट जाँचौँ न कुनै पनि राजनैतिक दल बिजेपीसँग गठबन्धनमा छन् उहाँहरूको योग्यता र इमान्दारी त हामीले देखिसकेका छौँ उहाँहरूले दिल्लीलाई दबाउ दिन नसकेर यहाँ जनतालाई जिटिए चुनाउको बहिष्कार गर्नु भन्दैछन् उहाँहरूको इमान्दारी त हेर्नुहोस् न तपाईँ मुद्दाप्रति सिन्सियरिटी हेर्नुहोस् न तपाईँ यहाँ जो राज्यसँग बसेर एलायन्स गरेर काम गरिरहेका छन् उहाँहरूको इमान्दारी त हेर्नुहोस् न कुर्सीको राजनीति मात्र भइरहेको छ जनताको जनाकांक्षा खोइ त जनताको हक र अधिकारमा क्वेसन गरेको खोइ त राजनीति गर्दाखेरि सरकार पक्षलाई प्रश्न गर्ने आँट समेत नभएर केवल च्यारिटीको राजनीति गर्दैछन् च्यारिटीलाई राजनीतिको नाम दिइरहेका छन् एउटा प्रश्न गर्ने हिम्मत छैन अनि जबसम्म यो हुँदैन तबसम्म त हामीले विकल्प तयार गर्नै पर्छ एज लङ एज विकल्प अघि आएन भने यी व्यक्तिहरूलाई मात्र हामीले मान्नु यिनीहरूकै हात बलियो बस्नु भएन नि अब योग्यता इमान्दारिता र चरित्रको नेतृत्वको प्रतिद्वन्दिता होस् न प्रतिद्वन्दिता होस् को कतिको पानीमा रहेछ थाहा हुन्छ कसले जातिलाई मार्गदर्शन गर्नुपर्ने रहेछ त्यो थाहा हुन्छ अनि नयाँ युवाहरूलाई विकल्प दिनै पर्छ हामीले पुरानो यही नेतृत्व जसको चरित्र ठिक छैन पुरानो यही नेताहरू जसको इमान्दारिता छैन जसको भने त बोली पनि दोहोरो छ त्यस्तो नेतृत्वको हात बल्याएर बल्यो बनाएर समाज कहीँ जाँदैन अनि त्यो नजाने स्थितिमा नयाँ आउनै पर्छ होइन केही दिन <coughs> अघिको मात्र एउटा स्टेटमेन्टमा है <coughs> महेन्द्रप्रि लामाज्यूले एउटा स्टेटमेन्ट दिनुभएको थियो है <coughs> गोर्खा जातिको लागि शत्रु गोर्खा हो भनेर क्या त्यसलाई कसरी हेर्नुहुन्छ अन्त त्यो त एमपी लामा सरले पनि अब अलिकति त्यसमा मन्थन गर्नुपर्ने जस्तो लाग्छ सरसँग सम्बन्ध राम्रै छ सरसँग वैचारिक विषय पनि हुन्छ तर हामी कोही कोही बेला गोलपोस्ट चेन्ज गरिहाल्छौँ फुटबल खेल्दाखेरि यस्तो हुन्छ नि अब म मैले खेलको क्षमता यतिको बनाऊँ कि त्यो गोलपोस्ट जहाँ राखेको छ त्यहीँ बललाई छिराउन सकौँ तर म बल त्यहाँ छिराउन सकिनँ बोल बो, गोलपोस्ट यहाँ छेउमा ल्याइदिएँ भनेर गोलपोस्ट जुन चाहिँ चेन्ज गर्ने प्रवृत्ति छ नि त्यसले समाज अघि बढ्दैन हाई जम्प गर्दाखेरि एउटा बार राखेको छ त्यो बारमै हामीले जम्प गर्नु पऱ्यो नि त्यसलाई म सक्दिनँ एक फुटमा झारदिएँ भन्नु त मिलेन नि उहाँले अहिले मुद्दा कहाँ झार्नु हुँदैछ हामी पहिला गोर्खाल्यान्ड भन्दैथ्यौँ त्यहाँबाट पिपिएसमा आयो अहिले पिएसमा आयो अहिले टु फोर्टी फोर एमा आयो सरकारले अहिलेसम्म बोलेको छैन गठबन्धन गर्ने दल र ती रा जनप्रतिनिधिहरू जसले भोट मागेर गएका थिए जति बेला इला इलेक्सन थियो पिपिएस भनेको गोर्खाल्यान्डै भनेका थिए ती व्यक्तिहरूले ने आफ्नो शीर्षस्त्र नेतृत्वबाट मुख खोलाउन सकेका छैनन् अनि त्यस्तो स्थितिमा हामी विकल्प लिएर जाने हामी विकल्प लिएर जाने यदि कसैले प्रस्ताव राख्छ भने ती व्यक्तिहरू नै दुश्मन हुन् गोर्खाको दुश्मन गोर्खा थियो नि यही हो हाम्रो बुद्धिजीवीहरू हाम्रो सचेत वर्ग हाम्रो जुन नेतृत्वहरू छन् हाम्रो विभिन्न राजनैतिक दलहरू छन् जसले जस जसले विकल्प राख्दैछन् सरकार सामु ती तमाम व्यक्तिहरू गोर्खाको दुश्मन हुन् पहिला जुन मुद्दा थियो जनताको मुद्दा मूल मुद्दा छुट्टै राज्य गोर्खाल्यान्ड त्यसमै बहस हुन्छ सरकारले बोल्न थियौँ न सरकारले बोलेको छैन सरकारले आफ्नो ओपिनियन दिएको छैन हामी को हो त्यसलाई विकल्पमा दिने अनि त्यो विकल्प जसले दिन्छ त्यो विकल्प यदि सरले राख्नु भन्छ सर पनि दुष भन्नु त्यसलाई यसरी हेर्नु अरे छुट्टै राज्य गोर्खाल्यान्ड यहाँ हाम्रो दीर्घकालीन माग है यसलाई लिएर यहाँको क्षेत्रीय राजनीतिक दलमा को इमान्दार छ जस्तो लाग्छ कोही इमान्दार भए त सायद मुद्दा पल यसलाई यसरी हेरौँ न त्यो मैले ओपिनियन दिनु भन्दाखेरि पनि जो पनि राजनीतिक दलहरू इमान्दार छन् छुट्टै राज्य गोर्खाल्यान्ड लिएर खुल्ला मञ्चमा रणनीति लिएर डिस्कस गरौँ न त कसरी काम गर्ने किनभने धेरै सबै राजनीतिक दलहरू हामी सुन्छौँ एकता भनेको कुरा राजु विष्टजीले पनि एकता हामी होइन बिजेपी एन्ड राजु विष्टजीले एकता भन्नुहुन्छ जति बेला बैठक हुन्छ नि त्यति बेला आफ्नो सुटुक सुटुक मान्छेहरू लिएर जानुहुन्छ होइन हामीले देख्यौँ त्रि त्रिपक्षीय वार्तामा केवल बिजेपी एन्ड गठबन्धनलाई लानु भयो त्यो व्यक्तिले एकताको कुरा गर्दा सुहाउँछ विमल गुरुङजी एन्ड टिमले जति बेला उहाँहरू गठबन्धनमा हुनुहुन्थ्यो त्यति बेला बैठक गर्ने बेलामा सुटुक सुटुक आफू मात्रै काम गर्नुभयो आज एकता भन्दा सुहाउँछ उहाँहरूले आज यहाँ राज्य पक्षका जुन व्यक्तिहरू छन् उहाँहरूले पनि जति बेला प्रशासनिक बैठक भयो केवल आफ्नो आफ्नो टिमलाई लिएर जानुभयो अनि उहाँहरूले आज भन्दा सुहाउँछ हामीले यहाँ हेर्नुपर्छ यो यो इमान्दारिता भन्ने विषय छ नि त्यो तपाईँले भनेर या मैले भनेर हुँदैन इमान्दारिता चाहिँ फेस टु फेस बसौँ सल्लाह गरौँ आज बिपी बजगाईजीले म जस्ट एउटा एक दुईवटा इक्जाम्पल दिन चाहन्छु बिपी बजगाईजीले विधानसभामा बोल्नु उहाँले भन्नुहुन्छ नि मैले बोले छुट्टै राज्यको कुरा गरेँ उहाँ इमान्दार हुनुहुन्छ छा कि छैन त्यो त उहाँको आजको स्टेटमेन्टले बताउँदैछ कि टू फोर्टी फोर एज त्यो विधानसभाको सब्जेक्ट होइन भन्नुहुँदैछ त्यसो भए उहाँ इमान्दार छन् कि छैन उहाँले बताइदिनु भयो होइन अब राजनैतिक दलमा अजय एडवर्डजीको कुरा हामीले अघि गरिहाल्यौँ हिजो अस्तिसम्म भोटै लाप्चे होइन मरवाडी बिहारीको के हुन्छ गोर्खाल्यान्ड भयो भने भन्ने व्यक्ति इमान्दार छन् भनेर मैले कसरी मान्नु लु मान्नु छ भने पनि आउनुहोस् बसौँ बात गरौँ अरू कुन चाहिँ दल भन्नुहुन्छ यो के अरे हाम्रो गठबन्धनका तमाम दलहरूले पिपिएस के हो त्यो अहिलेसमेत खुलाउन सकेका छैनन् दबाउ समेत दिन सकेका छैनन् दोस्रो वार्ता कहिले हुन्छ त्यो समेत बताउन सकेका छन् ती व्यक्तिहरू इमान्दार छन् भन्नु उहाँहरूले केवल जनतालाई ढाँट्ने काम गरेका छन् राजु विष्टजीको अझ एउटा इक्जाम्पल दिन चाहन्छु राजु विष्टजीले संसद भवनमा अहिले नेपालीमा बोल्नु हुँदैछ दुई तिन दिन देख्यौँ हामीले अजय एडवर्डजीले यता नेपाली भाषा सि सिलगढीदेखि चल्दैन भनेको मात्रै थियो उता सुरु गर्न थालिहाले फेरि उता नेपालीमा बोल्नु उता केरे मंत्री, मंत्री, नेपाली ने, के अरे सायद हाम्रो गृहमन्त्री प्रधानमन्त्री र देशका अन्यान्य सांसदहरूले चाहिँ नेपालीमा बुझ्दैछन् होला प्रश्न त्यहाँ उठ्छ अन्त त्यो जुन भिडियो बनिँदैछ नि त्यो भिडियो दिल्लीको लागि होइन दार्जिलिङको लागि बनिँदैछ यहाँको जनतालाई फकाउने कोसिस गरिँदैछ यहाँको जनता सामु छवि बनाउने कोसिस गरिँदैछ अन्यथा त्यहाँ बुझाएर मुद्दा फते नै गर्नु हो भने त्यहाँ जुनसुकै भाषा पनि बोल्दा हुन्छ तपाईँले मलाई मतलब छ उहाँले कुन भाषा बोल्नु भयो भा। उहाँ बोलेर त्यो मुद्दा फते भयो भने भयो त हामीलाई हामीलाई जति बेला लोकसभाको एन्सर आउँछ इङ्लिसमा पढिरहेका छौँ लोकसभाको एन्सर हिन्दीमा आउँछ पढिरहेका छौँ ती तमाम विषयहरू छन् तर त्यहाँ गएर नेपालीमा जुन यो नाटक हुँदैछ नि समस्या त्यही हो नाटक नगरिकन इमान्दारीतापूर्वक मुद्दालाई अघि बढाउनुहोस् न तपाईँले त्यो कुन भाषामा बोल्नु भयो द्याट डजन्ट म्याटर तपाईँले के रिजल्ट प्रड्युस गर्नु भयो द्याट म्याटर्स पाहाड तरैठ वर्ष खै सम्पूर्ण गोर्खाल्यान्ड यो गोर्खाल्यान्ड मुद्दालाई लिएर यहाँका वा क्षेत्रीय राजनीतिक दलहरू के एउटा मञ्चमा आउनु सम्भव होला आह्वान गर्नु सकिन्छ आह्वान गर्न सकिन्छ यदि साँच्चै नै इमान्दार हुनुहुन्छ यदि साँच्चै नै इमान्दार हुनुहुन्छ र यदि साँच्चै नै हामी रणनीतिमा बहस गर्ने हो यदि साँच्चै नै तपाईँ हामी एक एक पक्षलाई लिएर हाम्रो जुन अहिलेको वर्तमान अवस्था छ बोल्ने हो यदि साँच्चै नै तपाईँ हामी सरकार समक्ष चाहे त्यो राज्य सरकार होस् या केन्द्रसम्म सरकार समक्ष होस् आवाज उठाउन चाहन्छु भनेपछि अघि आउनुहोस् तर मैले अघि भनिहालेँ नि सरकार समक्ष आवाज उठाउनै नसक्ने व्यक्तिहरू नेता भएका छन् आवाज उठाउनुको साटो च्यारिटी गरेर म नेता हुन्छु भन्ने सोच राखिरहेका छन् एउटै विषयमा आवाज उठाउन सक्दैनन् त्यस्तो व्यक्तित्वहरू जस्तो त्यस्तो डर छेहरू म त सिधै भन्छु डरसेहरू र प्रविधिका व्यक्तिहरूलाई हामीले अगुवा बनाइरहेका छौँ अनि उनीहरूले गोर्खाल्यान्ड त धेरै टाढाको कुरा हो अहिले तर पनि उहाँहरू यदि साँच्चै नै गोर्खाल्यान्ड शब्द उच्चारण गर्न चाहन्छन् भने लेस ले मिट एन्ड डिस्कस अनि हामी त्यसकै निम्ति मञ्च तयार गर्ने पनि छौँ मञ्च तयार भन्दाखेरि पनि हामी वान वन वान डिस्कस गर्नु निस्किन्छौँ तपाईँले गोर्खाल्यान्डको धेरै दिनदेखि के देख्दैछु भने राजनीतिमा गोर्खाल्यान्डको नाम लियो जनतालाई हामी फकाउन सकिहाल्छौँ भन्दैछ नि तपाईँले गोर्खाल्यान्ड भन्नुहुँदैछ लु हामी पनि गोर्खाल्यान्ड भन्दैछु तपाईँले चाहेको गोर्खाल्यान्ड र हामीले चाहेको गोर्खाल्यान्ड एउटै हो कि होइन ले